गुल्मीको मदन गाउँपालिकाको वडा नम्बर 3 सिर्सिनीमा व्यवस्थित तरिकाले घाँस खेती सुरु गरिएको छ। 12 वर्ष लामो वैदेशिक रोजगारबाट नेपाल फर्किएका स्थानीय गोपाल भट्टराईले करिब 16,50,000 लगानीमा उक्त घाँस खेती सुरु गरेका हुन्। नेपालमा रोजगार र व्यवसायको सम्भावना नदेखि दैनिक हजारौँ युवाहरू विदेश पलायन हुन बाध्य भइरहेको समयमा विदेशबाट फर्किएका उनले भारतका विभिन्न स्थानबाट करिब 43 प्रजातिका घाँसहरूको बिरुवाली घाँस उत्पादनमा लागेका हुन्। उनी गोपाल भट्टराईसँग त्यसै सन्दर्भमा गरिएको कुराकानीको सानो अंश। गोपाल सर नमस्कार। नमस्ते हजुर, सन्चै हुनुहुन्छ? ठिक छ सर, ठिक छ। अनि सिर्सेनीमा राम्रै घाँस खेती गर्नुभएको छ भन्ने थाहा पाइयो। अनि के छ यो तपाईँलाई घाँस खेती गर्ने सोच कहाँबाट आयो सर? सर यो मेरो पहिलेदेखि प्लान थियो, कृषिमा केही काम गरौँ भन्ने एउटा सोच थियो। हजुर हजुर। र मैले यसैको सिलसिलामा विभिन्न ठाउँबाट घाँसहरू सङ्कलन गरेर बाख्रा फार्म सञ्चालन गर्नको लागि हजुर कुन कुन घाँस उपयुक्त हुन्छ भनेर त्यही किसिमको घाँस लिएर हामीहरू लगाएका छौँ। हजुर सर हजुर। अनि यो घाँस तपाईँले यो जो लाग्नु भएको छ नि कति जति क्षेत्रफलमा लगाउनु भएको छ सर? यो सर अहिले समथिङ 100 रोपनी हाराहारी होला सर। ए, 100 रोपनीको हाराहारीमा छ है। अनि यो कहाँबाट लिनु भएको छ यसको प्रेरणा? यसको प्रेरणा हामीहरूले महाराष्ट्र, भारतको महाराष्ट्र तपाईँ बम्बई भनिदिन्छ हजुर सर, त्यहाँबाट अनि केरलाबाट र तपाईँको हरियाणाको हिसारबाट लिएको छ। भनेपछि यो अब उत्पादन गरेर यो नेपाल लगायत इन्डियामा पनि जान्छ कि नेपालमै यो घाँसको खपत हुन्छ सर? त्यो सर तपाईँको कसरी लिनु भएको होला? यो सुपर मुगा छ यापान, हामीलाई इन्डियाबाट पनि राम्रै आएको छ, डिमान्ड आएको छ। हजुर। अनि हाम्रो उताबाट आएको घाँसलाई चाहिँ नेपालतिरै व्यवस्थापन गर्न सकिन्छ कि भनेर एउटा राम्रो घाँसहरूको क्वालिटीहरू कृषकहरू सामु पुर्याउन सक्छौँ कि भन्ने एउटा ठुलो आश दिएका छौँ। अनि तपाईँले यो चाहिँ घाँस खेती अहिले यहाँ सुरु गर्नुभएको छ, कति जति लगानीमा सुरु गर्नुभएको छ यो? यो सर हाम्रो त लगभग तपाईँको 16.5 लाख क्रस गरिसक्यो सर। यसमा लगानी ढुवानी सहित अनि बिरुवा लगाउँदा किन्दाखेरि सबै मिलाएर सुरुवातमै 16.5 लाख जति क्रस गऱ्यो। हजुर। अनि के थियो योभन्दा पहिले तपाईँ के गर्नुहुन्थ्यो? यसभन्दा पहिले म वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा कार्यरत रहेर 12 वर्षसम्म काम गरियो। हजुर सर। त्यहीँबाट कमाएर यहीँ नेपालमा केही गर्नुपर्छ भनेर मैले एउटा सोच लिएर आफ्नै गाउँठाउँमा केही गर्नुपर्छ भन्ने एउटा भिजनका साथ आएको सर। एकदम राम्रो सोचका साथ नेपालमै देशमै केही गर्नुपर्छ भनेर घाँस खेतीमा लाग्नु भएको छ, कृषिमा लाग्नु भएको छ। अनि के छ राज्यबाट केही अनुदानको निम्ति केही पहल गर्नुभएको छ कि राज्यबाट अनुदान आएको छ कि छैन कि कसरी चलाइराख्नु भएको छ अरू कुराहरू? यसमा हामीहरूले अहिलेसम्म कुनै राज्यबाट हामीहरूले कुनै अनुदानको माग पनि गरेका छैनौँ र हामीले अहिलेसम्म लिएका पनि छैनौँ। हजुर हजुर। अब त्यस्तो भोलि बिहान अब राज्यले आएर हेरेर हाम्रो कामको मूल्याङ्कन गरेर र यसलाई हामीलाई हेर्न भने युवाहरूलाई यही त्यसमा स्वरोजगार बनाउँ भन्ने एउटा केही आस्था हुन्छ हामीहरूलाई युवाहरूलाई। हजुर हजुर। त्यसैमा अहिलेसम्म हामीहरूले कुनै निकायसँग हामीले कुरा पुऱ्याएका पनि छैनौँ र हामीले भनेका पनि छैनौँ हामीलाई अनुदान चाहिन्छ भनेर। ल सर पहल गर्नुहोला, सम्भवतः अनुदान राज्यले कृषिमा छुट्याइराखेको छ। ल खुसी लाग्यो सर। अब गुल्मीको एउटा विकट ठाउँ मदानेको सिर्सेनी भन्ने ठाउँमा तपाईँहरूले वैदेशिक रोजगारमा लामो समय त्याग गरेर त्यहाँ बसेर कमाएर नेपालमा आएर केही गर्छु भनेर लाग्नु भएको छ। अब पक्कै पनि गरेपछि सफल भइन्छ, यसको लागि चाहिँ सरलाई चाहिँ धेरै धेरै धन्यवाद है सर। हस् हस् अगाडि बढ्नु होला। धन्यवाद। हस् सर।